हेलो नमस्कार एभ्रिवान। म चाहिँ तपाईँहरूलाई यो ग्यासको रेगुलेटर चाहिँ यो कहिलेकाहीँ फिट हुँदैन क्या। एउटामा नर्मल्ली फिट भइरहेको हुन्छ, अर्कोमा फिट हुँदैन। जति थिच्दाखेरि पनि नमिल्ने रेगुलेटरहरू चाहिँ एकदम अलिकति अड्केको हो कि नमिले हो कि यो नै हामी बिग्रेको हो कि माथिको नब जस्तो लाग्न सक्छ। तपाईँलाई चाहिँ त्यो होइन कि म भनिदिइहाल्छु, आइडिया हुनसक्छ। अब यो चाहिँ मैले आफैले अब यसो हेर्दाखेरि थाहा पाएर चाहिँ भनेको हुँ। यहाँनिर चाहिँ यो एउटा वासर हुन्छ है। यो वासर चाहिँ यसमा कुनै कुनैमा नमिलेको हुन्छ क्या त्यो वासर। मैले चाहिँ अहिले त्यो एसटिसीमा चाहिँ यो वासर थियो खास गरी चाहिँ। अनि यो नेपाल ग्यासको भएको वासर चाहिँ कुनै कुनैमा चाहिँ वासर पनि हुँदैन। तपाईँले हेर्न सक्नुहुन्छ यो वासरहरू चाहिँ राम्रोसँग चेक गर्नु। यो वासर भएर नि ग्यास एकदम लिक भइरहन्छ त्यो माथि तपाईँको रेगुलेटरबाट हो। यो वासरले गर्दाखेरि चाहिँ तपाईँको कहिलेकाहीँ यो बाङ्गिएको हुनसक्छ अनि कहिलेकाहीँ त्यो नमिलेको हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो नबहरू फिट भएको हुन्न। त्यसो भयो भने पुरानो सिलिन्डरको तपाईँहरूले यसमा अर्कोमा चेन्ज गर्न सक्नुहुन्छ र त्यो ग्यास जहाँबाट ल्याएको त्यसमा चाहिँ तपाईँले इन्फर्म गर्नुपर्नेछ, किनभने फेरि अर्कोलाई पनि त्यस्तै गाह्रो हुनसक्छ। त सबैलाई आइडिया नहुनसक्छ, त्यो चाहिँ इन्फर्म गरिदिनु होला। धन्यवाद।